सबैभन्दा पहिले माइमोबाइललाई सब्सक्राइब गरे, साइडमा रहेको बेल आइकनलाई पनि टच गरे, लाइक कमेन्ट गर्नुहोला। ल साथीहरू, है यो चाहिँ पोको एक्स थ्री प्रोको एफआरपी चाहिँ कसरी यसलाई बाइपास गर्ने भन्ने सिस्टम चाहिँ होइन हामीले गर्न लागिरहेको छौँ। पोको एक्स थ्री प्रो नेक्स्ट गर्ने, फर्स्टमा वाइफाई कनेक्ट गर्ने गाइज, अझै मैले मोबाइल चार्ज गरिराखेको है, फेरि माथि साइडमा हेर्नुहोस् लक देखाइरहेको छ है। नेक्स्ट गर्ने, फर्स्टमा वाइफाई जोड्ने, हाम्रो यो जरको वाइफाई कनेक्ट भइसकेपछि एकछिन टाइम वेस्ट गर्ने, एक मिनट जति लाग्थ्यो मैले चाहिँ अलिक स्पिड गरेको गाइज। लक थाहा छैन, लक थाहा भए हाम्रो गुगल एकाउन्ट पनि चाहँदैन थियो। अब हामीले गुगल एकाउन्ट बिर्सेको खण्डमा चाहिँ के गर्ने भन्दा, अब यहाँनिर क्लिक गर्दाखेरि चाहिँ तपाईँसँग यो फर्स्टमा युज भएको एकाउन्ट चाहिँ हुनुपर्छ है। त्यो एकाउन्ट भयो भने त फेरि यत्तिकै खुल्छ है गाइज। अब यहाँनिर भएन है यो चाहिँ, किनभने हामीसँग एकाउन्ट थाहा छैन नि त, एकाउन्ट थाहा नभएपछि खुल्दैन कि गाइज। अब टक ब्याक फर्स्टमा अन गर्ने, भोलम र पावर बटन एकसाथ प्रेस गर्ने, त्यसपछि अब यहाँनिर चाहिँ टट्टसँगले होइन उल्टैहाल कुर्ने, त्यसपछि माथि टपमा गएर टच गर्ने, त्यसपछि युजमा लगेपछि त्यसपछि टच गरिसकेपछि ओपन सेटिङ, ओपन युट्युब, टक ब्याक बन्द गर्ने गाइज, भोलम र पावर बटन एकचोटि प्रेस गरेपछि टक ब्याक अफ हुन्छ, त्यसपछि माथि साइडमा राइट गरौँ, थ्री डटमा टच गर्ने, फेज आउटमा टच गर्ने, त्यसपछि क्रोमको अप्सन खुल्छ, त्यसमा गएपछि कि नो थ्याङ्क्स गर्ने गाइज है, त्यसपछि यहाँ गएर चाहिँ एफआरपी फाइल भनेर लानेपछि चाहिँ आउँथ्यो, तर यसमा जे गर्दा पनि हुन्छ, हामीले चेटिङ खोल्नु पर्ने मेन गऱ्यो,
के गरेको Oh yeah.